स्वागत छ नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज टी-सर्ट बुन्दै छु। यो टी-सर्टको भाग 1 सिकाउँदै छु। भाग 1 मा मैले यो माथिको भागभरि सिकाउने छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला र भाग 2 को लागि पनि प्रतीक्षा गर्नु होला। यसको पछाडि मैले भाग 2 अवश्य पनि ल्याउने छु। आजको बुनाइमा मैले यो टी-सर्टको भाग 1 सिकाउँदै छु। म सुरु गर्छु। मैले चाहिँ यस्तो खालको मिक्सिङ कलरकोले बुन्दै छु। यो अलिकति सफ्ट पनि छ र राम्रो पनि मानिन्छ, त्यसैले मैले यसले बुन्दै छु। र मैले 9 नम्बरको हुक प्रयोग गर्दै छु। 9 नम्बरको क्रुस हो यो। सुरुमा यसलाई अब तीर लगाउनुस्, यसरी गराउनु। यसरी, त्यसपछि यसैलाई यसको भित्र राख्दिनु अनि यसरी तान्नु। त्यसपछि यसरी राख्ने। मैले देब्रे हातले बुन्छु, तपाईहरुले दाहिने हातले बुन्न सक्नुहुन्छ। देब्रे हातले मैले जसरी बुन्दै छु त्यसैगरी हजुरले दाहिने हातले बुन्नु होला। अब सुरुमा 3 घर तीर लगाउने, 3 सिक्री, 1 2 3 3 चेन गराइसकेपछि अब यसरी यति राख्ने, एकचोटी भरन अनि सुरुको चेनमा यसरी ल्याउने अनि 1 2 3 वटा भयो। त्यसपछि सुरुमा एउटा मात्रै बुन्ने, त्यसपछि 1 2 फेरि अर्को भरन राख्ने अनि 1 2 बुन्ने। त्यसपछि अन्तिममा 1 2 घरलाई अनि फेरि यसै गरी भरन राख्ने। 1 2 3 घर बनेको हुन्छ, तर यहाँ लास्टको घरमालाई मात्रै यसरी ल्याउने अनि फेरि यसलाई मात्रै एकचोटी, अब 2 घर 2 चोटी, अन्तिममा 2 घर 2 चोटी। यसरी बुन्दै जाँदा यो यसरी लामो हुँदै जान्छ। अब फेरि यसरी भरन राख्ने अनि अन्तिमको घरमा टिप्ने। 1 2 3 3 चोटी बुनिन्छ। यहाँनिर 3 घर नै बन्न आएको हुन्छ। 1 2 3, त्यसैले अन्तिमको घरमा यसरी टिप्ने, यहाँ भरन राखेर अनि फेरि सुरुमा 1 घरलाई मात्रै, त्यसपछि 2 घरलाई 1 2, त्यसपछि अन्तिममा 2 घरलाई अनि फेरि यसै गरी यो अन्तिमको घरमा राख्ने अनि 1 घर 2 घर अनि 2 घर। यसरी बुन्दै जाँदा यो यतातिर घर बढ्दै जान्छ। हेर्न सक्नुहुन्छ, यसै गरी बनाउँदै लग्छु मैले। यसरी 3 चोटी बुन्ने बेला यहाँनिर 1 2 3 3वटा घर बन्छ। त्यसैले यही लास्टको घरलाई टिपेर बुन्नु पर्ने हुन्छ। 1 घर 2 घर अनि 3 घर। अब यसै गरी मैले पुरा गर्छु।
यसरी मैले यति धेरै बुनिसके। मैले 80 चेन बनाएको छु। 1 2 3 4 5 6 7 8 9 10 यस्तो चेन गनेर मैले अन्तिमसम्म 80 चेन बनाएको छु। अब यी 80 चेनलाई जोड्नुपर्छ। त्यसपछि बुन्न सुरु गर्नुपर्छ। यो मुनितिरको केही लुज जस्तो मानिन्छ, त्यसले केही फरक पर्दैन, भइहाल्छ। हजुरले यदि मुनितिरको बुन्दै गर्दा मुनितिरको यो साइडको लुज भयो भन्ने नसोच्नु होला, केही फरक पर्दैन। अब यसलाई यसरी राम्रोसँग जोड्ने। यसरी बुन्दै जाँदा योतिर हुन्छ। अब जोड्ने बेला यसलाई यसरी फर्काउने अनि यो अर्को टुप्पासँग यसरी राखेर जोड्ने। अब अर्को पट्टिको यसरी ल्याउने अनि एकैचोटि यसरी जोड्ने। त्यसपछि यसलाई योतिर फर्काउने। त्यसपछि अब यसै गरी एकचोटि बुन्ने अनि फेरि वरपरकोलाई नै टिपेर बुन्ने। यसरी दुईचोटि बुन्ने अनि अब यसलाई योपट्टि मोड्ने अनि यहाँनिर जोडिसक्यो। अब योतिर बुन्दै जाने। अब यो उल्टोपट्टि हुन्छ र यो जोडेको उल्टोपट्टि हुन्छ। अब यहाँनिर सुरुमा 1 2 सिक्री तान्ने अनि यसरी राख्ने अनि यसैमा यसरी बुन्ने। अब 1 2 भयो, 3 फेरि भरन राख्ने, 4 5 6 7 8 9 10 11 अनि 12 घर फेरि 13 अनि 14 चेन यसरी सरासर बीचमा केही नगराएर 14 चेन बुन्ने। त्यसपछि अब एक सिक्री तान्ने अनि यसरी राखेर यहाँनिर 1 अनि 2 एउटै चेनमा 2 सिक्री तान्ने। यसरी एक चेनमा 2 सिक्री तान्ने। त्यसपछि फेरि 1 2 3 4 सिक्री तान्ने। त्यसपछि फेरि पाँचौं सिक्री पुग्ने ठाउँमा
एउटै चेनमा 2 सिक्री तान्ने 1 अनि यसैमा 2 त्यसपछि अब फेरि 4 सिक्री तान्ने 1 2 3 4 गराउने अनि फेरि 5औँमा फेरि यसै गरी भरन राखेर एक चेनमा 2 सिक्री ल्याउने यसरी यहाँनिर एकचोटि 2 सिक्री तान्यो, दुईचोटि 2 सिक्री तान्यो, 3 चोटि भयो, 6 चोटि तान्नु पर्ने छ। अब फेरि 1 2 3 4 गराउने अनि 5औँमा फेरि 2 चोटि तान्ने 1 अनि यसैमा 2 अब फेरि 4 सिक्री तान्ने 1 2 3 4 गराउने फेरि एक चेनमा 2 सिक्री तान्ने यसैमा यही अब यहाँनिर 1 अनि 2 अनि 3 4 5 भयो। अब एकचोटि 1 2 3 4 अब यसैमा फेरि 2 चोटि 1 2 हेर्नुस् यहाँनिर कति पनि नझुक्किनु होला। सुरुमा एक चेन बुनेर एक सिक्री बुनेर चौरा सिक्री बुन्ने, त्यसपछि एउटा घरमा एउटा चेनमा जे बुझ्नुस् घर भने पनि हुन्छ चेन भने पनि हुन्छ, एउटा घरमा 2 चेन तान्ने, त्यसपछि सिंगलमा फेरि 1 2 3 4 बुन्ने, फेरि 2 सिक्री एउटी चेनमा, फेरि 1 2 3 4 बुन्ने 2 सिक्री एउटी चेनमा, 1 2 3 4 बुन्ने 2 सिक्री एउटी चेनमा, 1 2 3 4 बुन्ने 2 सिक्री एउटी चेनमा अनि 1 2 3 4 बुन्ने 2 सिक्री एउटी चेनमा। एउटै चेनमा 2 सिक्री तानिएको गनेर यहाँनिर 6 चेन भइसक्यो। अब 6 चेन भइसकेपछि अब यहाँनिर 1 सिक्री तान्ने, 1 सिक्री तान्ने अनि सरासर 14 चेन बुन्ने, 1 2 3 4 5 6 7 7 8 9 10 11 12 13 अनि 14 चेन भयो। यो यहाँनिर 14 चेन अनि यो छेउमा 14 चेन भएको चाहिँ
बाहुलाको भाग बन्ने गर्छ। हजुरले मेरो यति छ यति नै बनाउनु पर्छ भन्ने हुँदैन। सुरुमा हजुरले आफ्नो चेन कति बनाएको छ त्यो गर्ने, त्यसपछि यसरी यो छेउछेउमा हजुरले बाहुलाको भाग छुट्याउने अनि यो अगाडिको भाग यो पछाडिको भाग हुन्छ र यो अगाडि पछाडिको भागमा पनि बराबर चेन हुनुपर्छ, बराबर चेन हुनुपर्छ अनि बराबर गरी फेरि कहाँनिर बढाउने हो, अगाडिपट्टि पछाडिपट्टि बराबर जहाँनिर बढाइयो त्यहीँनिर बढाउनु पर्छ। अब 14 चेन बुनिसकेपछि अब मैले यहाँनिर बढाउँछु। यसरी एक सिक्री तान्छु। 14 चेन बुनिसकेपछि एक सिक्री तान्ने, त्यसपछि अब एक सिक्रीमा 2 चेन बुन्ने, यहाँनिर बनाएको जस्तै। अब 1 अनि एउटैमा 2, अब सुरु भयो। त्यसपछि अब 1 2 3 4 चेन बुन्ने, त्यसपछि 5औं चेनमा फेरि 2 चेनमा 1 चेन बनाउने, 2 चेन बनाउने, 1 चेनमा 1 अनि 2 यसैमा। त्यसपछि फेरि 4 सिक्री तान्ने, 1 2 3 4। त्यसपछि यो 5औंमा फेरि एउटैमा 2 चोटि 1 अनि 2। त्यसपछि फेरि 1 प्रत्येकमा 2 3 4। त्यसपछि 5औंमा फेरि एउटैमा 2 चोटि 1 2। त्यसपछि फेरि 4 चेन 1 2 3 4 गराउने। अब फेरि एउटैमा 2 चोटि 1 2। त्यसपछि फेरि 1 2 3 अनि 4। त्यसपछि अब फेरि एक घरमा 2 चोटि 1 अनि फेरि यसमा राख्ने अनि एक चोटि यति बुन्ने अनि फेरि अर्को चोटि यति। त्यसपछि एक सिक्री तान्ने अनि यो अन्तिमको घरसँग जोड्ने। यसरी जोड्ने बेला चाहिँ मुनिबाट नराख्नु होला, यसरी यो 2 घर हुन्छ, 2 घरलाई यसरी टिपेर जोड्नु होला। अब 1 2 3 4 5 अनि 6 यसरी 6 चोटि बुनियो। त्यसपछि अब योतिर पनि 14 घर, योतिर पनि 14 घर, यसरी हुन्छ। यी दोस्रो राउन्ड कम्प्लिट भयो। अब जुन यो 14 घर हुन्छ, यो 14 घरमा प्रत्येक चोटि यसमा पनि बढ्छ र योतिर पनि बढ्छ। अब यसरी 1 2 सिक्री तान्ने
अनि यसै गरी भरन राखेर अब यसकै माथि माथि यी एकचोटि अनि दुईचोटि, सधैँ दुईचोटि बन्द गर्नु होला। अब यसै गरी बुन्दै जाने यी घर बढाउने ठाउँटी बढाउने, बाँकी घरलाई जति छ त्यति घर नबिराएर बुन्दै जाने, एक घर पनि बिराउने होइन। यी अगाडि यहाँनिर 14 घर बुनेको, अहिले पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 घर भयो। तर यहाँनिर अहिले 2 घर बढ्छ। यसरी 14 घर जानेर सिक्री थियो त्यसको माथि माथि बुनियो। अब यहाँनिर पनि सिक्री हुन्छ अनि यहाँनिर यसरी सिक्रीलाई पनि बुन्ने अनि फेरि अर्को हुन्छ यी जुन यो डबल सिक्री भेटिन्छ त्यसको माथि एउटा सिक्री हुन्छ, यसमा पनि यसै गरी बुन्ने। त्यसपछि अब एक सिक्री तान्ने अनि यी डबल सिक्री हुन्छ, डबल सिक्रीमा फेरि एउटै घरमा दुईचोटि बुन्ने। यी 1 अनि 2 दुईचोटि बुनियो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 14 भागोमा 16 भइसक्यो। अब यो बीचमा पनि प्रत्येक राउन्डमा घर बढेर जान्छ। अगाडि बीचमा 1 2 3 4 हुन्थ्यो, अहिले चाहिँ 1 2 3 4 5 हुन्छ। 1 2 3 4 अनि 5। अगाडि 4 चेन बुनेर एउटा घरमा 2वटा सिक्री तानिन्थ्यो भने अहिले 5 चेन बुनेर एउटा घरमा 2 सिक्री तानिन्छ। यसरी 1 अनि यसैमा 2, यसै गरी घर बढ्दै जान्छ। अब फेरि 1 2 3 4 अनि 5 बुन्ने। त्यसपछि फेरि यहाँनिर एउटै घरमा 2 चेन भएको ठाउँमा फेरि अहिले पनि एउटै घरमा 2 चेन लिदिने। 1 2 यसै गरी मैले पुरा गर्छु। यसरी बुनेर सक्ने 1 2 3 4 5 अनि 6 ठाउँमा नै हुन्छ डबल बुन्ने। त्यसपछि एक सिक्री तान्ने अनि फेरि योतिरको बुन्दै जाने। 1 2 3 4 यो 14 चेन भएको ठाउँमा 16 चेन हुने ठाउँ हो अहिले। 1 2 3 4 5 6 7 8
9 10 11 12 13 14 अनि 15 अनि 16 यसरी 16 चेन बनिसकेपछि फेरि डबल बन्न आइहाल्छ। योतिरको बुनाइ भेटिहाल्छ। अब यसै गरी मैले केही राउन्ड बुन्छु। 1 अनि 2 फेरि 1 2 3 4 अनि 5 गराउने अनि फेरि यो डबलमा डबल नै बनाउने। 1 2 यसै गरी प्रत्येक राउन्डमा घर बढेर मुनितिर ठुलो ठुलो बन्दै जान्छ। अब यसलाई यसै गरी मैले केही राउन्ड बुन्छु। प्रत्येक राउन्डमा यो 4 घर चेन बुनेर बुन्ने ठाउँमा अहिले थर्ड लाइनमा 5 घर भएको छ, अर्को लाइनमा 6 घर, अर्को लाइनमा 7 घर गरेर घर बढ्दै जान्छ। र यो जुन सुरुमा 14 चेन सरासर बुनेको थियो त्यो अहिले दोस्रो चोटिको लाइनमा बुन्ने बेला ती 16 चेन भयो, अर्कोमा 18 चेन, अर्कोमा 20 चेन गरेर 2 घर बढ्दै जान्छ। र यो बीचको 4 चेनलाई चाहिँ प्रत्येक राउन्डमा एक एक चेन बढेर जान्छ। म यसै गरी बुन्दै जान्छु। एक घर पनि छोड्नु हुँदैन, यसै गरी बनाउँदै जान्छु म। मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 राउन्ड पुरा गरिसके। सेम बुनाइ गरेर सुरुदेखि जस्तो छ त्यस्तै बुनाइ गरेर मैले 13 राउन्ड पुरा गरिसके। 2 घरको ठाउँमा 2 घर बुन्ने र 1 घरको ठाउँमा 1 घर बुनेर अब मैले 2 राउन्ड जति घर बढाउँदैन सिंगल सिंगल मात्रै बुन्दै जान्छु। 1 2 अब यसरी प्रत्येक घरमा एक एक मात्रै, जो कि अगाडि एउटा सिक्रीमा 2 चोटि बुन्ने ठाउँ ठाउँमा मैले गराएको थिएँ। तर अहिले मैले अब सरासर ती 2 वटा चेन बुन्ने ठाउँमा पनि एक चेन मात्रै बुन्ने छु। यसरी प्रत्येक सिक्रीमा एक एक चेन मात्रै लिएर मैले पुरा गर्दै छु। जो कि यहाँनिर एउटै चेनमा 2 वटा सिक्री ल्याउनु पर्ने थियो, तर अहिले एउटा मात्रै ल्याउँछु। यसरी एउटा घरमा 2 वटा सिक्री छ, तर अहिले 2 वटा सिक्री नगराउने, एउटै सिक्री गराउने। यसरी एक एकमा एक एक सिक्री लिएर मैले 2-3 राउन्ड बुन्छु। यसरी सरासर जति सिक्री छ त्यति। अब चाहिँ जब 13 राउन्ड पुरा गरिन्छ त्यसपछि
सिक्री बढाउन बन्द गर्ने। यसरी यहाँनिर जोड्न आउने। मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाइन बुनेर सकिसके। यो यस्तो बनिसकेको छ। अब यसलाई जोडेर बाहुलाको भाग र मुनितिर शरीरको भाग छुट्याउनु पर्छ। मैले सुरुमा 80 चेन यानि कि 80 घर राखेर तीर लगाएर अहिले यो घर बढेर अन्तिममा 240 घर बन्न आएको छ। 240 घर भइसकेपछि मैले यसलाई जोड्दै छु। अब यसरी जुन यो 14 घर गराएर यहाँ अन्तिममा 36 घर बन्न आएको छ मेरो मेन धेरै छोडेको घर र योपट्टि यसरी भेट पार्ने 36 घरलाई मात्रै यसरी 36 घरलाई मात्रै जोडेर राख्ने। अहिलेलाई यसरी गराउनुस्। मेरो यो भागभरि 36 घर छ। यसरी जोड्नु सुरुमा 36 भयो अनि योतिर पनि यसै गरी 36 मिलाउनुस्। मेरो यहाँदेखि यो घर बढेको छ। योदेखि यो पत्ती मेरो यहाँनिरसम्म 36 घर छ। यसरी यो जोड्नको लागि यानि कि बाहुला छुट्याउनको लागि मेरो पाखुरा 15 इन्चको छ। यसरी नाप्ने बेला गोलाइ 15 इन्चको छ। 15 इन्चको पाखुरालाई मैले 1 2 3 इन्च घटाएर यति 12 इन्चको नाप्दैछु उललाई। मेरो पाखुरा 15 इन्चको छ तर यो धागो तन्किन्छ, यो तन्किँदैन। त्यसैले यसमा जति इन्च छ त्यति इन्च बनाउनु हुँदैन किनकि लुज हुन्छ त्यस्तो भएपछि। त्यसैले 3 इन्च घटाएर मैले 12 इन्च मात्रै गराउने छु। त्यसको लागि मैले यहाँनिर एक साइडबाट मात्रै नाप्दा 6 इन्च नाप्नु पर्ने हुन्छ। यसरी 6 इन्च मैले योतिरको पाखुरा छुट्याएँ। त्यसैले अब मैले यसको जोड्छु। यहीँनिर 6 इन्च भइसकेको छ। अब यहाँनिर मैले यहाँनिर 2 सिक्री तान्छु। 1 सिक्री तानिएको छ। अब 1 सिक्री तान्छु अनि योपट्टि जोड्छु मैले। यसरी मैले बीचमा 2 सिक्री तानेर जोडे। अब 15 इन्च पाखुरामा मैले 3 इन्च घटाएर 12 इन्चको मात्रै गराएको थिएँ। त्यसमा यहाँनिर फेरि 2 सिक्री थपियो। यो पनि पाखुरामा गनिन्छ। यसरी जोडिसकेपछि अब योतिर बुन्न सुरु गर्नुस्। यसरी एक साइडको बाहुला जोडिसकेपछि अब यो बाहुलाको भाग बुन्नु पर्दैन, मुनितिर मात्रै बुन्नु पर्छ। त्यसैले अब मैले फेरि यहाँनिर 2 सिक्री तान्छु। 1 2 सिक्री तान्ने अनि यसरी भरन राखेर अगाडि यो बाहुला नबन्दासम्म 2वटै घर यसरी टिपेर बुनिन्थ्यो भने अब चाहिँ मुनितिर यो
पछाडि पत्तीको एक घर मात्रै टिपेर बुन्ने। यसरी एक घर मात्रै टिप्ने। यसै गरी सबै बुन्ने। दुई घर नटिप्ने कि एक घर मात्रै टिप्ने। अब अगाडि यसरी बुनिन्थ्यो दुई घरै टिपेर यी। अहिले चाहिँ यो अगाडि पत्तीको नटिप्ने, पछाडि पत्तीको टिप्ने। यसरी अनि यो जुन बाहिर बनाएर बुनिरहेका हुन्छौँ हामी, यही नै सुल्टो पर्छ र यो भित्रपट्टिको उल्टो मानिन्छ। अब यसै गरी बुन्दै जाने। यस्तो हुँदै जान्छ। यी अलिकति फरक हुन्छ, सिउनी देखिएको जस्तो हुन्छ र डिजाइन पनि राम्रो मानिन्छ। योतिर 6 इन्च छुट्टाएर यसरी जोडिसकेपछि योतिर पनि 6 इन्च छुट्टाउने अनि चिन्ह लगाउने र बुन्न सजिलो हुन्छ। यसरी राम्रोसँग बनाउने, कतै पनि नखुम्चियोस्। यसरी खुम्चिनु हुँदैन, राम्रोसँग बनाउने अनि योतिर पनि चिन्ह लगाउने। अब यसरी 6 इन्च नाप्ने। यहाँनिर छ 6 इन्च। 6 इन्च नापेर चिन्ह लगाउने। मैले यहीँनिर चिन्ह लगाउँछु। कुनै उनले बाँडे पनि हुन्छ, मैले यहाँनिर तारले बाँध्दैछु। यसरी मैले चिन्ह लगाउँछु र यति गराइसकेपछि हजुरहरूले योतिर पनि नाप्न सक्नुहुन्छ। यी बराबर हुनुपर्छ नापिसकेपछि। त्यसपछि अब यो बीचको यो भागभरि यहाँसम्म मैले बुनेर ल्याउँछु। अब यहाँनिर चिन्ह लगाएको ठाउँमा आइपुग्यो। अब यसरी यो बुनेर सकिसक्यो। यसलाई अहिले चिन्ह लगाएको ठाउँमा यहाँनिर जोड्ने ठाउँ आइसकेपछि यसरी भरन नराखेर यसलाई यति बुनिसकेपछि यो एक पल्ला मात्रै यसरी यहाँनिर जोड्ने सुरुमा भरन नराखेर। त्यसपछि अब 2 सिक्री तान्ने। 1 2 सिक्री तानेर यो पट्टी जोड्ने। यहाँनिर यसरी एकैचोटि जोड्ने अनि यो पट्टी अब एक 2 सिक्री तानेर फेरि यो पट्टी सेम तरिकासँग बुन्दै जाने। यसरी यो एक साइडको मात्रै टिपेर बुन्ने, दुवै साइडको नटिप्ने। यसरी बुन्दै लगेर फेरि यो पत्तीसम्म लैजाने। यसरी बुनेर यो जोडेको भागसम्म आउने। त्यसपछि जोडेको भागको यो जुन सिक्री रहेको छ यो सिक्रीमा पनि एक एक जाली ल्याउने। यसै गरी धागा राखेर नै अब यो सिक्री छ, यो सिक्रीमा
दुई सिक्री तानेर बुनिएको, त्यसैले दुई जाली नै ल्याउने। यसरी फेरि यसैमा त्यसपछि अर्को पट्टी जोड्ने। यसरी जोडियो। अब यो पट्टी, अब यसमा 1 2 सिक्री तान्ने, त्यसपछि फेरि सरासर बुन्दै जाने। यसरी जोडेर बुन्नु पर्छ। अब यो भन्दा पछाडि पनि केही फरक बुन्नु पर्नेछ। भिडियो लामो भएको कारणले मैले आजको यो भाग 1 मा यही सुरुदेखि यहाँनिर बाहुलाको भाग छुट्याउने सम्म हजुरहरूलाई सिकाएँ। यो भन्दा पछाडिको भिडियो हेर्न पक्कै पनि नछुटाउनुहोला। र मैले यो भाग 1 मा आजको बुनाइ यति नै राखेँ। यो भन्दा पछाडि मैले भाग 2 को यो भन्दा मुनिको भाग र बाहुलाको डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।